हामी चाहिँ अहिले कोहलपुर आइसकेको छौँ र काठमाडौँबाट चाहिँ हामी एक दिन पछाडि भोलिपल्ट चाहिँ कोहलपुरमा अब भित्रिने कार्यक्रम हुँदैछ यहाँ कोहलपुरमा घरमा र यहाँ जतिजना पनि आफन्त होइसिन्छ यहाँ उहाँहरू चाहिँ काठमाडौँ आइसकेको थिएन किनभने अलिकति दूरी टाढा भएको कारणले उहाँहरू सबैजना कोहलपुरमै उसिन्थ्यो अनि जन्ती जो जो आइसकेको थियो उहाँहरू चाहिँ काठमाडौँबाट जन्ती आइसकेको थियो र अब चाहिँ भित्रिने कार्यक्रम हुन्छ समातेर ल्याउनु समातेर होइन ठिकै छ ठिक छ नै अहिले हो र भेट्याउने पहिला भन्ने कहिले हो रे रोक्ने अब कहिले यहाँ होइन रोक्ने बाजे के गर्नुपर्छ भनिदिनुलाई के गर्नुपर्छ चतुर्थी वहीँ गरिसकेको छ दादा त गुल्ला आज दादा त गुल्ला आज दादा त
ها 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 ها
لا كويلا اي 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 اي
यद्बुद्धितं माया देवं परिपूर्ण तदात्म हे भगवान मेरो यो चतुर्थी विवाह सक्य चतुर्थी कर्म गर्दै छु त्यो चतुर्थी कर्म पूरा आवश्यक छ र लक्ष्मी र गणेश सरस्वती मेरो घरमा भन्नु अन्त कहीँ नजान्छ ध्यान दिएर सुन्नु लक्ष्मी र गणेश कलश मेरो घरमा अनि भगवान आफ्नो आफ्ना ठाउँमा गइबस्छ हामीले कुनै दिन कुनै कर्म गऱ्यौँ भने फेरि बोलाउँछु त्यस बेला आउनु होला भनेर छ परमेश्वरम यद पूजित माया देवम परिपूर्ण सदाशिव हे भगवान् मैले यति सकेँ यति गरेँ मेरो यो पूजा दिएको हजुर प्रसन्न रहनुहोस् भन्नु नि त अब मानपत्र त्यो त देवर भनिदिनु पर्यो त अनि खै देवर भाइ हजारको घटी पहिला त 500 टारे थियो दादा खै त न्युजिल्यान्डबाट त्यस्तो भयो मानिदिइहाल्यो ल तल्का ल्याइदे म बोनी भइगयो भाडा दिने बोनी भयो 1505 बाबु अभि कहाँ भिडियो गराएको पल्सासँग जान्छ यो भिडियो पल्सालाई जान्छ हो त्यही हो यहीँबाट पठाएर भिडियो गर्छ भिडियो कहाँबाट जाने अरे भिडियो भाउजू धोएर ल्याइदिए भन भाउजू मैले भाडा धोएर ल्याइदिए राख्छु भनेर त्यही भन्नुपर्छ राम्रो छ कि नै भाउजू राम्रोसँग हेर्छु भन्थे सफा धोछु कि नै भन पुछेर दिनु पऱ्यो बिहाले 1505